नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। अविरल वर्षाका कारण मुलुकभर बाढी, पहिरो, डुबान जस्ता प्रकोपजन्य घटना बढेका छन्। राजमार्गहरू थमाथम बन्द हुन थालेका छन्। समथर जमिनका बस्तीहरू डुबेका छन् र नदी किनार आसपासका बस्ती जोखिममा छन्। देशका विभिन्न भागमा मनसुन सक्रिय भएपछि यो कार्यक्रम तयार पार्दासम्म झन्डै 30 जनाको ज्यान गइसकेको छ। बर्खाले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। दर्जनौँ बस्ती डुबानमा पर्दा सयौँ विस्थापित भएका छन्। सयौँ यात्रु अलपत्र परेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा निरन्तर हुने अनुमान प्रक्षेपण गरेको छ। बाढी र डुबानको कहरमा पर्ने तराई मधेसमा अझै यो विपत्ति भित्रिएको छैन। तर पनि अधिकांश नदीमा पानीको सतह बढेपछि सतर्कता अपनाउन थालिएको छ। अविरल वर्षाकै कारण खसेको पहिरोले घर पुर्दा भक्तपुरमा बुधबार राति एकै परिवारका 3 जनाको ज्यान गएको छ। उपत्यकामा लगातार 24 घन्टासम्म परेको वर्षाका कारण अधिकांश नदीमा पानीको सतह बढेका छन् भने आकाश पानी व्यवस्थापनको उचित संरचना नबन्दा धेरै बस्ती डुबानमा परेका छन्। बुधबार रातभरिको झरीका कारण पानीको निकास बन्द हुँदा सबैभन्दा बढी समस्या भक्तपुरको राजमार्ग क्षेत्रमा देखिएको छ। भक्तपुरका विभिन्न नदी तथा खहरेको पानीको उचित निकास नहुँदा नयाँ बाटो थिमी, राधे राधे चोक लगायतका स्थानमा सबैभन्दा बढी क्षति पुगेको छ। बस्तीका अधिकांश घरको भुइँ तलामा पानी जम्दा घन्टौँसम्म स्थानीय सर्वसाधारण घरभित्रै बन्धक बनेका छन्। अधिकांशको घर बन्दोबस्तीका सामान पुरै डुबेको छ। करोडौँको क्षति भएको छ। यो हनुमन्ते खोला दायाँ बायाँ प्रस्ताव गरिएको करिडोर समयमै नबन्दाको परिणाम हो। हनुमन्ते क्षेत्रको आसपासको लो ल्यान्ड जहाँ चाहिँ अलिकति गहिरो बस्तीहरू छ, त्यसमा चाहिँ डुबान भएको अवस्था छ। र डुबानले मध्यपुर ठिमी क्षेत्रभित्र लो ल्यान्डमा तपाईँको हजुरको चाहिँ लो ल्यान्डमा भएका पसलहरूको सामानहरू भिजेको छ र घरहरूभित्र एक तलाभित्रसम्म पानी जमेको छ। मूल सडकमा तथा सहायक सडकमा समेत जलमग्न भएपछि अरणीको राजमार्गको सल्लाघारी नयाँ बाटो क्षेत्रमा सवारी साधन सञ्चालनमा पुरै समस्या परेको छ भने घरभित्रै बन्धक जस्तै बनेका स्थानीयलाई क्रेन तथा डुङ्गाको सहायताले सुरक्षाकर्मीले सुरक्षित स्थानमा सारेका छन्, उद्धार गरेका छन्। भक्तपुरको नगर क्षेत्रको अधिकांश पिउने पानीको स्रोत प्रदूषित भएको छ। आकाशबाट परेको पानी तथा स्थानीय खहरेको भेलको निकास बन्द हुँदा उता काभ्रेको बनेपा बजार पनि पुरै डुबानमा परेको छ। बाढी बजार क्षेत्रमा पस्दा स्थानीय व्यवसायी तथा सर्वसाधारणको करोडौँ सम्पत्तिमा क्षति पुगेको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण गएको वर्ष पनि बनेपाको यो बजार यसै गरी डुबेको थियो। 3 दिनदेखि सक्रिय मनसुनका कारण देशका विभिन्न भागमा यातायात सेवा अवरुद्ध भएका छन्। लगातारको वर्षापछि सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च बिन्दुमा पुगेको छ। कोशीमा पानीको बहाव बढ्न थालेपछि नेपाली सेनासहितका सुरक्षाकर्मीले कोशीको प्रभाव पार्न सक्ने क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सार्न थालेका छन्। कोशी प्रभावित क्षेत्रमा जुनसुकै बेला पनि क्षति हुन सक्ने भएकाले स्थानीय बासिन्दालाई समेत सचेत गराइएको प्रहरीले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाले अविरल वर्षाका कारण हुन सक्ने क्षति कम गराउन सरकार संवेदनशील रहेको र प्राथमिकताका आधारमा खोज तथा उद्धारसँगै प्रभावितलाई सुरक्षित स्थानमा लैजाने लगायतका कामका लागि सबै संयन्त्र तयारी अवस्थामा राखिएको दावी गरिराखेको छ। लगातारको वर्षाका कारण पछिल्लो केही दिन यता पहाडमा पहिरो तथा तराई क्षेत्रमा बाढी र डुबानको समस्या देखिन थालेको हो। 5 नम्बर प्रदेशमा मात्रै तराईका विभिन्न 6 वटा जिल्ला डुबानमा परेका छन्। पहाडका 6 वटा जिल्लामा पहिरोको प्रकोप देखिएको छ। बाढी र पहिरोमा पनि 5 नम्बर प्रदेशमा यो बिचमा 8 जनाको ज्यान गइसकेको छ। जोखिमयुक्त नदीमा पूर्व सूचना प्राप्त गर्न आधुनिक पूर्व सूचना प्रणाली जडान नगर्दा विपद व्यवस्थापन महँगो अनि चुनौतीपूर्ण बनेको हो। विपद व्यवस्थापनका लागि केन्द्र, प्रदेश तथा स्थानीय सरकारका बीचमा पनि समन्वयको अभाव भएको छ।
गृह मन्त्रालयका अनुसार पूर्व तयारी, राहत र क्षतिपूर्तिका लागि सबैभन्दा बढी प्रदेश सरकार चनाको अवस्थामा छ। तराईमा हरेक बर्खामा विनाशकारी बाढी आउँछ र राज्यको संस्थागत तथा प्राविधिक संरचनाको बिचमा समन्वय नहुँदा समस्या छताछुल हुन्छ। संरचना निर्माणका साथै तयारी सम्बन्धी कमजोरीका कारण तराई डुब्छ र पहाड सधैँ पहिरोको उच्च जोखिममा हुन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले पटक पटक प्रवाह गरेको बाढी सम्बन्धी पूर्व सूचना जिम्मेवार निकायले उपयोग नगर्दा हरेक वर्ष यस्तै अभाव खड्किने गरेको छ। मनसुन सुरु नेपालमा 8 जुनमा भएको हो, सामान्यतया 23 सेप्टेम्बरसम्म जान्छ। यसको बिचमा नेपालमा वर्षभरि पर्नेको लगभग 80% पानी पर्छ मनसुन याममा। अहिलेको कन्डिसनमा मनसुन अलिकति एक्टिभ भएको छ, सक्रिय स्थितिमा रहेको छ, त्यसले गर्दाखेरि देशैभरि नै बदली भएर पानी पर्ने भएको हो। यो अहिलेको मनसुन एक्टिभ स्टेट चाहिँ बुधबारसम्म रहने देखिन्छ। बुधबारसम्म पछि पनि केही रहने भएन चाहिँ हामी हाम्रो वेबसाइटमा र साथसाथै ट्विटर लगायत अरू सामाजिक सञ्जालबाट पनि अपडेट गर्छौँ। साथै हाम्रो वेबसाइटमा पनि रहन्छ र हामीले अरूलाई इमेल पनि गर्छौँ, कसैलाई अब हाम्रो लिस्टमा भएकाहरूलाई। अहिलेको कन्डिसनमा चाहिँ बुधबारसम्म यस्तै स्थिति रहने देखिन्छ। विज्ञहरूका अनुसार बढ्दो जनसङ्ख्यासँगै भूमि खण्डीकृत भए जस्तै विकासका नाममा प्राकृतिक प्रणालीलाई जथाभावी भत्काउँदा तथा अवरुद्ध पार्दा बाढी र डुबानको समस्या बढी देखिएको हो। नेपालमा नदीका विकास, संरचना निर्माण तथा नदी व्यवस्थापन र नियन्त्रणका सन्दर्भमा दीर्घकालीन, निकटवर्ती र दूर क्षेत्र प्रतिकूल प्रभाव पार्ने विषयका बारे गहन अध्ययन विश्लेषण नगरिँदा यस्ता समस्या वर्षेनी देखिराखेको छ। नदी व्यवस्थापन र नियन्त्रण सम्बन्धी परियोजनामा प्रायः प्राकृतिक प्रणालीमाथि हस्तक्षेप गरिएका छन् र यसले प्राकृतिक प्रक्रियामा परिवर्तन ल्याइदिएको छ। त्यसैको परिणाम बाढी र पहिरो आएको हो। नदी व्यवस्थापन र नियन्त्रणको योजना बनाइए पनि संरचना निर्माण गरिएका क्षेत्रबाहेक माथिल्लो र तल्लो क्षेत्रका प्राकृतिक प्रक्रिया परिवर्तनको नियमित मापन, मूल्याङ्कन, अध्ययन र विश्लेषण गरिँदैन। यो बाढी र पहिरोको अर्को कारण हो। यसले जल क्षेत्रमा निर्माण गरिने भौतिक संरचनाका कारण अल्पकालीन र दीर्घकालीन समस्या निम्त्याइराखेको छ। परियोजना निर्माणपछि त्यसको निगरानी, मापन, तथ्याङ्क सङ्कलन, नियमित विश्लेषण, मूल्याङ्कन आदिमा ध्यान नदिनु र बर्खा सुरु भएपछि जथाभावी संरचना भत्काएर विकास निर्माणका नाममा निकास बन्द गर्ने ठेकदारमाथि कारबाही नगरिनु अर्को समस्या हो। हरेक नागरिकलाई पानीसँग सम्बन्धित समस्या र विपदबारे सुसूचित नगर्ने र विपत्तिको समयमा समेत प्रभावकारी समन्वय र सहकार्य नहुने समस्याले पनि हरेक वर्ष अरबौँको क्षति गराइराखेको छ। एकभन्दा बढी देश भएर बग्ने नदीहरूको व्यवस्थापनमा सम्बन्धित मुलुकका बिचमा सहयोग समन्वय अति आवश्यक मानिन्छ। त्यस्ता नदीमा संरचना निर्माण गर्दा तथा विपद आइलाग्दा विस्तृत अध्ययन, छलफल, समन्वय, वैज्ञानिक व्यवस्थापन र क्षति न्यूनीकरणका उपायका बारेमा सहकार्य गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। तर नेपाल भारत सीमा क्षेत्रका अधिकांश भागमा एकतर्फी बाँध तथा संरचना बनेका छन् र यो तराई मधेस डुब्ने अर्को कारण हो। नेपाल भारत सीमा क्षेत्रमा बाँध, ब्यारेज, अग्लाक सडक लगायतका थुप्रै पूर्वाधार बनेका छन्। तर तीमध्ये अधिकांश संरचना बनाउँदा दुवै देशमा पार्न सक्ने अल्पकालीन र दीर्घकालीन असरका विषयमा, मौसम अनुसारको संरचना सञ्चालन गर्ने विषयमा दुवै देशका बिचमा अध्ययन, अनुसन्धान र छलफल कहिल्यै भएको छैन। दुवै देशका बिचमा समन्वय नहुँदासम्म क्षति तथा जोखिम घटाउन मुस्किल पर्छ। सहरी क्षेत्रमा भने व्यक्ति व्यक्तिले निम्त्याएको समस्या हो। जथाभावी नदीको बहाव र धार परिवर्तन गराएर पक्की संरचना बनाउने र पूर्वाधार निर्माणमा सम्बद्ध पक्ष गम्भीर नबन्ने परिपाटीका कारण यो समस्या दिनदिनै सहरी क्षेत्रमा पनि जटिल बनिराखेको छ। बुधबारदेखि देशभर परेको वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। अविरल वर्षापछि आएको बाढीले दर्जनौ बस्ती डुबानमा परेका छन्। पहिरोले राजमार्गहरूमा आवागमन प्रभावित भएको छ। भक्तपुरको हनुमन्ते खोलाको बहाव थुनिँदा दुवाकोटको तल्लो भाग, राधे राधे, निकोसेरा, लिवाली, सल्लाघारी, चागुनारायण, ब्रह्मायणी, नगरकोट जाने नयाँ बाटो लगायतका क्षेत्र पुरै डुबेका छन्।
काभ्रेको बनेपा र पनौती पनि डुबानमा परेको छ। बनेपामा स्थानीय पुण्यवती खोला र खहरेमा आएको बाढी बजार क्षेत्रमा पसेको हो। वर्षाका कारण खसेको पहिरोले अरणीको राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध बनेको छ भने पोखरा बागलुङ सडक खण्डको अवस्था पनि उस्तै छ। सयौँ सवारी साधन तथा यात्रु अलपत्र परेका छन्। देशभर प्रकृतिले वितण्ड मचाइरहेको बेला सरकार के गर्दैछ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। तीन दिनदेखि सक्रिय मनसुनको प्रभाव अझै 48 घन्टा कायम रहनेछ, जसका कारण झन ठुलो विपत्ति आउन सक्ने भन्दै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन अपिल गरिरहेको छ। देशका विभिन्न भागमा यातायात सेवा अवरुद्ध भएका छन्। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। कोशीमा पानीको बहाव बढेपछि नेपाली सेना सहितका सुरक्षाकर्मीले कोशीले प्रभाव पार्न सक्ने क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सार्न थालेका छन्। गृह मन्त्रालयले पनि अविरल वर्षाका कारण हुन सक्ने क्षति कम गराउन सरकार संवेदनशील रहेको र प्राथमिकताका आधारमा खोज तथा उद्धारसँगै प्रभावितलाई सुरक्षित स्थानमा राख्ने लगायत कामका लागि सबै संयन्त्र तयारी अवस्थामा राखिएको दावी गरेको छ। यहाँले राखेको जिज्ञासा अहिले नितान्त समसामयिक र आम जनमानसको चासोको विषय छ। यो मनसुन सक्रिय भएको करिब 3 हप्ता भइसक्यो। यो 3 हप्ताको बिचमा पनि 17-18 गते अलि बढी सक्रियता मनसुनको देखिन्छ र गृह मन्त्रालय, विपद व्यवस्थापन महाशाखा तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तर्फबाट हामीले हरेक जिल्लाको स्थानीय प्रशासनलाई र स्थानीय प्रशासन मार्फत स्थानीय तहहरूलाई पनि तत्तत् ठाउँमा विपद व्यवस्थापन समितिलाई क्रियाशील तुल्याउने, सम्भावित जोखिम न्यूनीकरणका उपायहरू अपनाउने र परिआएको विपदको प्रभावकारी रूपमा प्रतिकार गर्नको निम्ति आवश्यक बजेट, साधन स्रोत, जनशक्ति तदारुकताका साथ परिचालन गर्ने अभियान थालेको छ। हामीले हरेक 77 जिल्लालाई राहत रकम वितरण गर्न देन एन्ड देयर कति पनि अभाव नहोस् भनेर अलरेडी पैसा पठाइसकेका छौँ र हामीले आफूले पनि निरन्तर रूपमा मोनिटरिङ गरिराखेका छौँ। हरेक सिडिओ साहबहरूलाई तहाँ आवश्यक रकम पर्याप्त छ या छैन, तपाईँहरूको आकलन कस्तो छ, जहाँ अपुग हुन्छ तत्काल हामीसँग सम्पर्क गर्नुहोस् भनेर राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट, विपद व्यवस्थापन महाशाखाबाट निरन्तर रूपमा सम्पर्क भइराखेको छ। त्योभन्दा पनि मुख्य कुरा अर्को हाम्रो के हो भने विपदको जोखिमलाई न्यूनीकरण गर्न, सम्भावित विपद आउन नदिन र आइहालेमा लाइफ सेभिङ इन्टरभेन्सनको थिमका साथ तत्काल उद्धारकर्मीहरू परिचालन गर्न र मानवीय सहायता सामग्रीहरू जति सक्यो छिटो प्रभावित व्यक्तिहरू समक्ष पुर्याउनका निम्ति जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई क्रियाशील तुल्याउने काम हामीले, कुनै पनि प्रकृतिको विपदलाई सर्वप्रथम हामीले अन्डरस्ट्यान्डिङ द डिजास्टर रिडक्सन त्यो हामीले चाहिँ गर्नुपर्छ। विपदको जोखिमलाई हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो, त्यो पहिलो अभियान हो। त्यो समुदाय स्तरमा फरक हुनसक्छ, गाउँ गाउँमा फरक हुनसक्छ, जिल्ला र प्रान्तहरूमा फरक हुनसक्छ। स्थान विशेष अनुसारको विशिष्टीकृत दृष्टिले हामीले पहिचान गर्नुपर्छ। दोस्रो कुरा, त्यो विपदको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति लोकल गभर्नेन्सको स्ट्रेन्थेन गर्नुपर्छ। तेस्रो कुरा, त्यो विपदको जोखिम न्यूनीकरण गर्नको निम्ति इन्भेस्ट पनि अलिकति बढाउनु पर्यो, गभर्मेन्ट पार्टबाट र प्राइभेट पार्टबाट पनि, अर्थात् व्यक्तिगत तहमा, पारिवारिक तहमा, सामुदायिक तहमा, सार्वजनिक तहमा पनि हामीले विपद जोखिमलाई चिनिसकेपछि, लोकल गभर्नेन्सलाई स्ट्रेन्थेन गरिसकेपछि त्यो जोखिमलाई न्यूनीकरण गर्न केही लगानी पनि गर्नुपर्छ। यसमा रुपियाँ पैसाको कुरा मात्रै होइन, संरचनागत र गैर संरचनागत, इमोसनल, एकाडेमिक सबै हिसाबले चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि परि आउने विपदको सामना गर्नको निम्ति बिल ब्याक बेटर, हिजोभन्दा राम्रो हुने गरी हामीले पुनस्थापनाका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र इफेक्टिभली रेस्पोन्स गर्नको निम्ति हरेक विङ्सलाई हामीले इन्हान्समेन्ट गर्ने अभियान थालेका छौँ। मुख्यतः यो मनसुनको समयमा वाटर इन्ड्युस डिजास्टर, पानी जन्य विपद, बाढी, पहिरो, डुबान, महामारी, सार्वजनिक आवागमनको अवरोध, स्टक
को अभाव यी यस्ता कुराहरू आउन नदिन जिल्ला विपद व्यवस्थापन समितिले 77 जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना बनाउने र उक्त कार्ययोजनालाई हामीले सिमुलेसन गर्ने ड्रिलिङ गर्ने र स्थानीय तहमा पनि सम्बन्धित पालिकाले पालिका स्तरका कार्ययोजना बनाएर अगाडि बढ्ने यस क्रममा ह्युमेनिटेरियन एक्टर्सहरू जुन यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू छन् उनीहरूको साथ र सहयोग लिने रेड क्रस मुभमेन्ट र हालै यसै वर्ष मात्रै आएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले इन्डोर्समेन्ट गरिसकेको एफएनसिसिआईलाई पनि त्यसमा सहभागी गराउने र सँगसँगै यसमा अहिलेसम्म पछाडि परेको र अब हामीले अगाडि बढाउनु पर्ने कुरा के छ त भन्दा मिडिया र एकाडेमियालाई पनि अलि बढी क्रियाशील तुल्यायौँ भने जनमानसमा विपदको जोखिमलाई चिन्न बुझ्न न्यूनीकरण गर्न र परिआएको बेलामा प्रभावकारी रूपमा सामना गर्न पनि हाम्रो सक्षमता वृद्धि हुनेछ र विपद उत्थानशील समाजको निर्माण गर्न यसले टेवा पुग्नेछ। मनसुनको पूर्वानुमान गर्न सम्भावित रेनफलको पूर्वानुमान गर्न डिएचएमले दिएको जुन सूचना हुन्छ त्यसलाई हरेक नदीको तटीय क्षेत्रमा कहाँ इन्टेन्सिभ रेनफल हुने सम्भावना छ त्यो सूचना पाउन बित्तिकै त्यहाँका बासिन्दाहरूलाई हामीले एलर्ट गर्छौँ अर्ली वार्निङ सिस्टम मार्फत र सँगसँगै यो गएको चैतको महिनामा चैतको 24 गते विपद व्यवस्थापन केन्द्रीय कार्य समितिले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ जुन समिति माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको थियो र त्यो समितिको निर्णय पछाडि गएको चैतको 29 गते ह्युमेनिटेरियन एक्टर्सहरू ह्युमेनिटेरियन एजेन्सीहरूको सहभागितामा हामीले क्लस्टर वाइज प्री पोजिसनिङका काम कसरी अगाडि बढाउने भनेर पनि निर्णयहरू गरेर त्यसलाई स्थानीय तहसम्म सम्प्रेषण गरेका छौँ र यही 75 असारको 4 गते विपद व्यवस्थापनको राष्ट्रिय परिषद जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ उक्त परिषदबाट पनि 14 बुँदे निर्देशन जारी भएको छ र सो निर्देशन बमोजिम विभिन्न लाइन एजेन्सीहरू विभिन्न विपद व्यवस्थापन समितिहरू जो केन्द्रीय स्तरका प्रान्तीय स्तरका जिल्ला स्तरका र स्थानीय स्तरका सबैलाई क्रियाशील र पूर्व तयारीका साथ अगाडि बढाइएको छ। नेपाल भारत सीमा क्षेत्रका अधिकांश भागमा एकतर्फी बाँध तथा संरचना बनेका छन्। यो तराई मधेस डुब्ने महत्त्वपूर्ण कारण हो। नेपाल भारत सीमा क्षेत्रमा बाँध ब्यारेज अग्ला सडक लगायतका संरचना बने पनि दुवै देशमा पार्न सक्ने अल्पकालीन र दीर्घकालीन असर तथा मौसम अनुसार ती संरचना सञ्चालन गर्ने विषयमा दुवै देशबीच अध्ययन अनुसन्धान र छलफल भएका छैनन्। त्यसैको पीडा तराई मधेसका करोडौँ नागरिकले भोगिरहेका छन्। सहरी क्षेत्रमा भने जथाभावी नदीको बहाव र धार परिवर्तन गराएर संरचना बनाउने र पूर्वाधार निर्माणमा सम्बद्ध पक्ष गम्भीर नबन्ने परिपाटीका कारण समस्या जटिल बनिरहेको छ भने पहाडी भेगमा जथाभावी भइरहेको विकास निर्माणले पहिरो तथा बाढीको जोखिम उच्च छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।